समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य सुनन्तु संगमुखदम् धम्मश्रवणकालो अयं भद्रन्ता धम्मश्रवणकालो अयं भद्रन्ता धम्मश्रवणकालो अयं भद्रन्ता नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा सन्ति भिक्खवे एके समन ब्राह्मणा अपरन्तकप्पिका अपरन्तानुदिठिनो अपरन्तं आरभ्य अनेकविहितानि अधिमुक्तिपदानि अभिवन्दन्ति चतुश्चत्वारि साय वत्थुहि ते चिभुन्तो समन ब्राह्मणा किमागम्य किमारभ्य अपरन्तकप्पिका अपरन्तानुदिठिनो अपरन्तं आरभ्य अनेकविहितानि अधिमुक्तिपदानि अभिवन्दन्ति। आज 2078 साल असोज 5 गते मंगलबारको दिन यसरी जुम मार्फत फेसबुक मार्फत हेरिरहनु भएका सहभागी भइरहनु भएका मभन्दा ज्येष्ठ भन्तेहरूमा मेरो सादर वन्दना, कनिष्ठ भन्तेहरू, सामनेरहरू, अनागारिकाहरू लगायत सम्पूर्ण उपासक उपासिकाहरूमा मेरो मंगलमय शुभकामना व्यक्त गर्दै आजको यस धर्मदेशना सुरु गर्न गइरहेको छु। दिनदिनै झैं दीघ निकायमा अन्तर्गत पहिलो सूत्र ब्रह्मजाल सूत्रमा अन्तर्गत रही विषय लिई देशना गरी आएको यो धर्म देशना क्रममा ब्रह्मजाल सूत्रको पहिलो भाग भन्नाले अब हुन त आज 6औं भाग हो, तर पनि ब्रह्मजालको सूत्रको पहिलो भाग किन भनेको हो त भन्दाखेरि मैले सुरुदेखि नै भन्दै आएको छु कि ब्रह्मजाल सूत्रमा 62 वटा मिथ्या दृष्टिहरूको बारे उल्लेख भएको पाइन्छ। 62 वटा मिथ्या दृष्टिहरू मध्ये 18 वटा मिथ्या दृष्टिहरू जुन कि पुब्बन्तकप्पिका भनेर 18 वटा मिथ्या दृष्टिहरू थिए, जुन कि पहिलाको जुनीको सम्बन्धी पहिलाको जुनीहरू देखेर त्यसलाई धारणा गरेर निकालेको आफूबाट
आफूले निकालेको जुन मत छ, जुन धारणा छ, त्यही मत, त्यही धारणा सही हो, अरू गलत हो भन्ने यस्तो धारणा निकाल्दै 18 वटा मिथ्या दृष्टिहरू पूर्वान्त कल्पित भएर मिथ्या दृष्टिहरू 18 वटा थिए भन्ने भगवान बुद्धले उल्लेख गर्नुभएको थियो भने आज अर्को दोस्रो भाग है 62 वटा मिथ्या दृष्टिहरूमध्ये अर्को भाग जुन कि अपरान्त कल्पित भनेर भनिन्छ। मैले हिजो पनि यसको बारे अलिकति व्याख्या अलिकति तपाईँहरूलाई बुझाएको थिएँ। पूर्वान्त कल्पित भनेर भनेको पहिलाको जुनी आफ्नो पहिलाको जुनीहरू सम्बन्धी देखेर त्यस सम्बन्धी दृष्टि प्रकट गर्नुलाई नै पूर्वान्त कल्पित दृष्टिहरू भनेर भनिन्छ भने अपरान्त कल्पित दृष्टिहरू भनेर चाहिँ नि आफ्नो पछिको जुनीलाई देखेर है अनागत भविष्यलाई देखेर त्यो भविष्यमा चाहिँ नि यस्तो उस्तो हुन्छ इत्यादि रूपले दृष्टिहरू बनाइएकोलाई नै अपरान्त कल्पित दृष्टिहरू भनेर भनिन्छ। अब अपरान्त कल्पित दृष्टिहरू चाहिँ नि 44 वटा छन् है। पहिलो पूर्वान्त कल्पित दृष्टिहरू 18 वटा छन् है। पूर्व जन्मको बारेमा हेरेर त्यस सम्बन्धी दृष्टि गत भएका व्यक्तिहरू त्यस्ता दृष्टिहरू 18 प्रकारका दृष्टिहरू छन्। भविष्यमा आत्मा रहने नरहने कसरी रहने सम्बन्धी धारणा गरेका धारणा लिएका दृष्टिहरू 44 वटा छन्। तसर्थ आज तपाईहरुलाई मैले यही 44 वटा दृष्टिहरूमध्ये कतिपय दृष्टिहरू तपाईहरुलाई भन्न प्रयास गर्छु। सन्ति भिक्खवे एके समन ब्राह्मणा उद्धमाघातनिका सन्निवादा उद्धमाघातानं सन्नि अत्तानं पञ्यपेन्ति 16 हि वत्थुहि भनेर भनिएको छ। अर्थात् हे भिक्षु हो, कोही कोही श्रमण ब्राह्मणहरू यस्ता छन् कि उनीहरूले के भन्छन् त भन्दाखेरि उद्धमाघात निकास सन्निवादा रे मरणोपरान्त संकेतवाद भएका मरणोपरान्त यो आत्म संकेत सहितको रहन्छ भनेर यस्ता दृष्टि लिएका यस्ता मिथ्या दृष्टि धारण गरेका श्रमण ब्राह्मणहरू 16 प्रकारले यसरी मिथ्या दृष्टिलाई यो दृष्टिलाई धारणा गर्छ भनेर भनिएको छ है। 16 सही वत्थुहि भनेर भनेको 16 प्रकारले यसरी धारणा लिएको छ, दृष्टिगत भएको छ भनेर भनिएको। बुझ्नुभयो? मरण पश्चात मरेर गइसकेपछि यो आत्मा एउटा संकेतको रूपमा लिइन्छ भनेर चाहिँ नि 16 प्रकारले दृष्टि ग्रहण गरिन्छ भनेर भनिएको हो है। अब त्यो 16 प्रकार चाहिँ कसरी हुन्छ त भन्ने चाहिँ नि तपाईहरुलाई भन्न चाहे है। ग्रन्थमा उल्लेख अनुसार रूपी अत्ता होती अरोगो परमरणा सन्नीति नङ पन्यापेति। पहिलो यो 16 वटा धारणा मध्ये पहिलो धारणा यसरी धारणा रहन्छ, यसरी त्यो दृष्टिलाई लिन्छ भनेर भनेको। रूपी अत्ता यो आत्मा भनिसकेपछि अब तपाईहरुलाई पनि केही न केही त सोचिन्छ होला। आत्मा भन्यो भने केही याद आउँछ? आत्मा भन्यो भने हाम्रो आत्मा याद आउँछ कि आउँदैन? आत्मा भन्यो भने हामीले पनि के भन्छ, हाम्रो यो आत्मा मरणपछि देवलोकमा जान्छ, यता जान्छ, उता जान्छ भनेर हामीले भन्ने गर्छौँ है। अहिलेसम्म पनि भगवान बुद्धको धर्मदेशना धर्महरू
आइसकेपछि पनि भगवान बुद्धको धर्म यो संसारमा रहिसकेपछि पनि हामीले अहिलेसम्म पनि त त्यसरी कुरा गर्छौँ भने भगवान बुद्धको धर्म धर्मदेशना भगवान बुद्धले धर्मदेशना गर्न अगाडि यस्तो सम्बन्धी धेरै अ, मतहरू थिए। ती मतहरू नै हुन् यहाँ भगवान बुद्धले बताइरहनु भएको है। रूपी अत्ता रे, यो आत्मा एउटा रूप सहितको हो रे। रूप भन्यो भने तपाईँलाई थाहा छ है, यो आँखा नाक कान मुख शरीर यसलाई हामीले जुन देखिरहेको छ मनुष्य रूप भनेर जुन देखिरहेको छ यसैलाई रूप भनेर भनिएको हो। तसर्थ आत्मा एउटा रूप सहितको हो रे। अरोगो परम्मरणा रे, यहाँ अरोगो भनेको निरोगी भनेको होइन, अरोगो भनेर भनेको यहाँ अरोगो भनेको बिग्रिँदैन, विनाश हुँदैन, अनित्य हुँदैन, जहिले पनि नित्य रहन्छ भनेर भनेको। अरोगो परम्मरणा, मरणोपरान्त पनि नित्य नै रहन्छ अरे। के नित्य रहन्छ? अत्ता। के अत्ता? रूपी अत्ता। रूप सहितको त्यो आत्मभाव, रूप सहितको त्यो रूप मरणोपरान्त पनि नित्य रहन्छ। संज्ञातीनं पञ्ज्ञापेन्ति, त्यो जस्तै एउटा सङ्केत पनि त्यसमा रहन्छ। केमा रहन्छ सङ्केत? आत्मामा है। अब यो आत्म सम्बन्धी धेरैभन्दा धेरै धर्महरूले चाहिँ नि यसरी नै आत्मा भनेर भनिन्छ। अब हामीले पनि सोचिरहेको हुन्छ मरिसकेपछि यो शरीरबाट आत्मा चाहिँ निस्केर जान्छ भनेर हामीले पनि सोचिरहेको हुन्छ है। अनि तर हामीले जो व्यक्ति मर्छ त्यो व्यक्तिबाट आत्मा निस्केको त हामीले देख्दैन है। तर पनि यहाँ कोही ध्यानलाभी व्यक्तिहरूले देखेको होला। त्यसैले रूपी अत्ता, आत्मा एउटा रूप सहितको हो। त्यो यो शरीरबाट निक्लिएर गइसकेपछि पनि त्यहाँ रहिरहेको कारण, त्यो आत्मा रहेको देखेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ आत्मा भनेको नित्य हो भनेर भनियो। त्यसै गरी त्यो चाहिँ एउटा केही न केही सङ्केतको रूपमा चाहिँ देखिएको रहेछ। अर्थात् हामीले मरेको व्यक्ति देख्यो भने है, मरेको व्यक्ति देख्यो भने ओहो आफ्नो आमा होस् या बुवा होस्, त्यसै गरी हजुरआमा हजुरबुवाहरू बितेका छन् भने बितेर 1-2 हप्तामा 3-4 हप्तामा 45 दिनमा होइन कोही व्यक्तिहरूले देख्छन् है, भूत प्रेतहरू देख्छन्। तसर्थ त्यो देखेपछि त सङ्केत रूपले देखियो, त्यो केही न केही रूपले देखियो। त्यसैले यसरी चाहिँ नि यो हामी ध्यान भावना नगरेका व्यक्तिहरूले त्यसरी देख्दाखेरि हामी डराउँछौँ है। तर यसरी ध्यान भावना गरेर मन एकाग्र गरेर चाहिँ नि यो दृष्टिहरू, यस्ता दृष्टिहरू धारणा गरेको नै मन एकाग्र गरेर नै हो है, ध्यान भावना गरेर नै हो। त्यसैले आत्मा एउटा सङ्केत सहितको हो अथवा यो आत्मा एउटा सङ्केत सहितको छ भनेर चाहिँ नि दृष्टि लिने व्यक्तिहरूले यस्ता भन्छन्। पहिलो दृष्टि यसरी लिन्छ, आत्मामा रूप छ, त्यो आत्मा मरण पश्चात पनि हामी मरेर गइसकेपछि पनि त्यो नित्य रहन्छ। त्यसै गरी त्यो आत्मा एउटा सङ्केत सहितको हुन्छ भनेर चाहिँ नि पहिलो दृष्टि लिने व्यक्तिले त्यसरी लियो है। दोस्रो, यो 16वटा दृष्टि छ भनेर भनेको छ है। यहाँ मरणोपरान्त आत्मा एउटा सङ्केत सहितको हुन्छ भन्नेमा 16 प्रकारले चाहिँ यो आत्मा सङ्केत सहितको छ भन्ने सम्बन्धी 16वटा दृष्टिहरू लिइरहेका छन्। त्यो 16वटा दृष्टिमा फक्त एउटा भनेको, अर्को दृष्टि के हो त भन्दाखेरि
अरूपी अत्ता होती अरोगो परम्परना संज्ञाति नङ पञ्जापेति। त्यो जस्तै हो। त्यसैले पहिलो एउटा चाहिँ नि बुझिसकेपछि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि अरूपी अत्ता होती, यो आत्मभाव, यो आत्म भन्ने चिज रूप रहँदैन रे, रूपी हुँदैन रे, देखिँदैन रे। अब हामीले यो आँखा नाक कान मुख शरीर यो जुन देखिरहेको छ यो त एउटा रूप हो, तर यो आत्मा हो र हैन हामीले पनि थाहा छैन। हामीले पनि अब यो सोध्न लायकको चिज हो है। अरूपी अत्ता, त्यसैले कोही श्रमण ब्राह्मणहरूले चाहिँ भन्ने गर्छन् कि अरूपी अत्ता होती, आत्माको रूप हुँदैन तर मरणोपरान्त नित्य रहन्छ र सङ्केत सहितको छ भनेर दोस्रो प्रकारले दृष्टि ग्रहण गर्यो। त्यसपछि तेस्रो प्रकारले दृष्टि ग्रहण गर्ने कसरी त रूपी च अरूपी च अत्ता होती। यो आत्मभावमा रूप सहितको पनि हुन्छ, रूप रहितको पनि हुन्छ अरे। कहिलेकाहीँ रूप हुन्छ, कहिलेकाहीँ रूप हुँदैन अरे। कोहीमा रूप हुन्छ, कोहीमा रूप हुँदैन भनेर चाहिँ नि यसरी तेस्रो कोहीमा रूप हुन्छ, कोहीमा रूप हुँदैन तर मरणोपरान्त नित्य रहन्छ र सङ्केत सहितको छ भनेर तेस्रो दृष्टि लियो। अनि चौथो दृष्टि के हो? नेय रूपी नारूपी अत्ता होती, रूप सहितको पनि हुँदैन, रूप रहितको पनि हुँदैन यो आत्मा भनेको। न रूप रहन्छ न रूप रहँदैन आत्मा भनेको, तर मरणोपरान्त नित्य रहन्छ र सङ्केत सहितको हुन्छ भनेर चौथो दृष्टि हो यो है। अब यसरी नै 16 वटा दृष्टिहरू छन्। अन्त वा अत्ता होती, अर्थात् अन्त वा अत्ता होती अरोगो परम्परना सन्नीति नङ पञ्जापेन्ति। 5 नम्बरको है, अन्त वा अत्ता होती, आत्मा यो वरिपरि कतैसम्म फैलिरहेको छ, कुनै एरियासम्म यो आत्मा फैलिरहेको छ। त्यसैले यो आत्मा यहाँदेखि त्यहाँसम्म छ भनेर भन्न सकिन्छ। त्यसैले यो आत्माको एउटा अन्त छ, यहाँदेखि सुरु भएर उतासम्म छ यो आत्मा, माथिदेखि सुरु भएर तलसम्म छ यो आत्मा। तसर्थ यो आत्मा अन्त छ, अन्त सहितको छ भनेर भनियो। तर अन्त सहितको छ, तर मरणोपरान्त नित्य रहन्छ र सङ्केत सहितको हुन्छ भनेर भनियो। अनि 5 नम्बरको दृष्टि 6 नम्बर कसरी भनिन्छ? अनन्त वा होती अरोगो परम्परना सन्नीति नङ पञ्जापेन्ति। भनेको मतलब अनन्त वा अत्ता होती, अनन्त छ यो आत्मा भनेको। यो आत्मा भनेको एकै ठाउँ मात्र फैलिरहेको होइन, यो आत्मा जताततै छ, यता छ उता छ, यहाँदेखि त्यहाँसम्म छ भनेर यसरी चाहिँ नाप्न सकिँदैन अरे। त्यसैले अनन्त वा अत्ता होती रे। यो आत्मा भाव अनन्त छ तर मरणोपरान्त नित्य छ र सङ्केत सहितको छ। त्यसै गरी अन्तवाच अनन्तवाच होती अत्ता, यो आत्मा भाव भनेको अन्त पनि छ अनन्त पनि छ। अन्त भनेको यहाँदेखि त्यहाँसम्म छ भनेर नाप्न सकिन्छ। नाप्न सकिने कसरी? माथि र तल नाप्न सकिन्छ रे। माथिबाट तलसम्म नाप्न सकिन्छ तर साइडबाट चाहिँ नाप्न नसक्ने अनन्त छ है। तर मर्नोपरान्त नित्य रहन्छ यो आत्मा, त्यसै गरी सङ्केत सहितको हुन्छ। त्यसपछि नेवन्त वा नानन्त वा च अत्ता होती,
यो आत्मभाव न त न त के भन्छ अन्त छ न त अनन्त नै छ। अर्थात् अन्त पनि छैन अनन्त पनि छैन यो आत्मा, तर मरणोपरान्त नित्य हुन्छ र सङ्केत सहितको हुन्छ भनेर 8 वटा भयो। 16 वटा मध्ये 8 वटा है। अब अर्को 8 वटा छ। 9 नम्बरको के हो? एकत्व संज्ञी अत्ता होती रे। एउटै प्रकारको संज्ञा सहितको हुन्छ रे। एउटै प्रकारको सङ्केत सहितको संज्ञा भन्यो भने फेरि नबुझ्ला है, सङ्केत नै भनौँला। एउटै प्रकारको सङ्केत सहितको हुन्छ रे। अर्थात् अब हाम्रो यो शरीरमा आत्मा छ, यो शरीरमा यो आत्मा चाहिँ नि यहाँबाट मुक्त भएर मर्नोपरान्त पनि त्यो नित्य नै हुन्छ, फेरि त्यो सङ्केत सहितको नै हुन्छ। त्यो फेरि अर्को शरीरमा गएर बस्न जाँदाखेरि पनि त्यो जुन सङ्केत थियो त्यो त्यस्तै सङ्केत हुन्छ, अर्को तरिकाले हुँदैन अरे। अरू कुनै तरिकाले त्यो सङ्केत हुँदैन, एउटै तरिकाले हुन्छ भनेर चाहिँ भनिएको हो। अब सोचौँ कि उदाहरणको रूपमा कोही व्यक्ति मरेपछि कोही व्यक्तिले चाहिँ देख्छ अरे होइन, आत्मभावलाई देख्छ अरे। त्यो आत्मभाव चाहिँ कसरी देखिन्छ? कोहीले सेतो देख्न सक्छ, कोहीले कालो देख्न सक्छ, कोहीले अनुहार जस्तो देख्न सक्छ, कोहीले धुपको जुन धुवाँ छ हो त्यो जस्तो देख्न सक्छ है। यसरी चाहिँ नि जसरी जुन त्यो सङ्केत सहितको हुन्छ त्यही सङ्केत हरेक जन्म जन्मान्तरसम्म चाहिँ गइरहन्छ भनेर एकत्व संज्ञी अत्ता होती भनेर भनिएको हो। एउटै प्रकारले त्यो सङ्केत चाहिँ नि रहन्छ अरे, तर मर्नोपरान्त आत्मा नित्य हुन्छ र सङ्केत सहितको हुन्छ। त्यसपछि नानत्व संज्ञी अत्ता होती। फेरि कोहीले के भन्छ? होइन, एउटै मात्र आकारको प्रकारको सङ्केत होइन, आत्माको नाना थरी आत्माको सङ्केतहरू छन् भनेर चाहिँ नि अरूले फेरि एउटा दृष्टि देखाउँछ। फेरि अरूले के भन्छ? परित्त संज्ञी अत्ता होती रे। अर्थात् ध्यान भावना बस्दाखेरि हामीले थाहा छ कसिन भावना भनेर थाहा छ है। कसिन भावना, नील कसिन, लोहित कसिन, नील लोहित पित्त इत्यादि रूपले कसिन ध्यान भावना गर्ने छ। त्यो कसिन भनेर भनिएको केही न केही एउटा रूप हेर्ने, त्यो रूपलाई त्यो केही न केही एउटा चिज वस्तुलाई हेरेर ध्यान भावना गर्ने। त्यो चिज वस्तु सानो चिज वस्तु हो भने त्यस अनुसार नै देखेर परित्त संज्ञी अत्ता होती भनेर भनिएको हो। अर्थात् यो आत्मा भनेर भनेको एउटा सानो चिज हो भनेर भन्यो। जो व्यक्तिले कसिन ध्यान बस्छ, कसिन ध्यानमा सानो वस्तुलाई हेरेर ध्यान बसेको खण्डमा उसले चाहिँ नि यो आत्मा भनेको सानो छ भनेर धारणा लिन्छ। त्यसपछि 12 नम्बरको अपमान संज्ञी अत्ता होती रे। अपमान संज्ञी, प्रमाण यत्रो छ उत्रो छ भनेर भन्न सकिँदैन, धेरै ठुलो प्रमाण छ रे त्यो आत्मभावको, त्यो संज्ञाको, त्यो सङ्केतको। आत्माको जुन सङ्केत छ त्यो सङ्केत यत्रो छ भनेर भन्न सकिँदैन अरे, धेरै ठुलो छ अरे। त्यो कसले भन्छ त भन्दाखेरि त्यो ठुलो कसिनलाई हेरेर ध्यान बसेको व्यक्तिले चाहिँ नि अपमान संज्ञी अत्ता होती भनेर भनिन्छ। त्यसपछि एकान्त सुखी अत्ता होती रे। एकान्त सुखी भनेको बिल्कुलै सुख नै सुख मात्र है। यो आत्मभाव सुख नै सुख सहितको छ भनेर भनेको। यो चाहिँ नि कसले भन्छ त भन्दाखेरि ध्यान भूमिहरूमा आफू ध्यान बसेर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा
ध्यान बसेर त्यो ध्यानबाट नै आफ्नो अर्को जुनी देखिन्छ। आफ्नो अर्को जुनी देख्दाखेरि ऊ चाहिँ नि राम्रो ठाउँमा जन्मिएको, ब्रह्मलोकमा जन्मिएको, देवलोकमा जन्मिएको देख्दाखेरि ओहो यो आत्मा त एकान्त रूपमा सुखदको नै रहेछ भनेर उसले भन्छ। बुझ्नुभयो है? मरणोपरान्त यो आत्मा सुख सहितको नै छ, तर नित्य नै छ, सङ्केत सहितको नै छ भनेर बुझ्छ। अनि अर्को एकजनाले के देख्छ, एकान्त दुःखी अत्ता होती। मरणोपरान्त ऊ चाहिँ नि गएर नरक प्रेत अपायमा जन्मने देखेर ओहो यो आत्मा चाहिँ नि दुःखी रहेछ भनेर भनिन्छ है। 14वटा भयो। अब 15 नम्बरको के हो, सुख दुःखी अत्ता होती। ध्यान भावना बसेर मरणोपरान्त है, मरणोपरान्त फेरि मनुष्य लोकमा नै जन्म लिने देखेर, मनुष्य लोकमा जन्म लिँदाखेरि त दुःख पनि हुन्छ, सुख पनि हुन्छ। त्यसैले सुख दुःखी अत्ता होती। यो आत्मभाव भनेको सुख पनि लिन्छ, दुःख पनि हुन्छ। त्यसैले सुख दुःखी अत्ता होती, मर्नोपरान्त नित्य नै रहन्छ, तर सङ्केत सहित हुन्छ भनेर चाहिँ यसरी बुझ्यो। अनि 16 नम्बरको अदुःखम सुखी अत्ता होती। दुःख पनि हुँदैन, सुख पनि हुँदैन यो आत्मभाव भनेको भनेर 16 नम्बरको दृष्टि लिने व्यक्तिले त्यो चाहिँ वेहफला भन्ने ब्रह्मलोकमा जन्म लिने देखेर नै भनिन्छ। वेहफला भन्ने ब्रह्मलोकमा जन्म लिँदाखेरि न दुःखको महसुस हुन्छ न सुखको महसुस हुन्छ। हो त्यसैले मरणोपरान्त सुख पनि हुँदैन, दुःख पनि हुँदैन, तर यो आत्मा नित्य नै रहन्छ, तर फेरि सङ्केत सहितको नै हुन्छ भनेर यसरी 16 प्रकारको दृष्टि ग्रहण गर्यो। त्यो दृष्टि 16 प्रकारका दृष्टिहरू के सम्बन्धी हो त भन्दाखेरि आत्म सम्बन्धी हो। यी 16 प्रकारका दृष्टिहरू आत्म सम्बन्धी मरणोपरान्त एउटा सङ्केत लिएर बस्छ भन्ने सम्बन्धी 16वटा दृष्टि हो यो। अब बुझ्नुहोस्, फेरि पनि भन्छु म है, यो फेरि अपरान्त कल्पित हो, उपान्त कल्पित होइन, जन्म लिन अगाडिको कुरा होइन। यहाँ जति पनि यो रूपी अत्ता होती अरूगीहरू छन् होइन, जति पनि 16वटा यो दृष्टिहरू छन्, यो सबै दृष्टिहरू मरणोपरान्त आफू मरेर गइसकेपछिको कुरा हो। मरेर गइसकेपछि आत्मा नित्य रहन्छ, मरेर गइसकेपछि यो आत्माको एउटा रूप रहन्छ, मरेर गइसकेपछि यो आत्माको रूप रहँदैन, मरेर गइसकेपछि यो आत्मालाई सुख हुन्छ, मरेर गइसकेपछि यो आत्मालाई दुःख हुन्छ, मरेर गइसकेपछि यो आत्मा एउटै सङ्केतको रहन्छ इत्यादि रूपले 16वटा मैले यहाँ भने हो। यो 16वटा दृष्टिहरू सबै मरेर गइसकेपछिको कुरा हो। मरेर गइसकेपछि भनेको त भविष्यको कुरा भयो है। अहिले त हामी जीवित नै छौँ, मरेर गइसकेपछि भनेको भविष्यको कुरा भयो। तसर्थ अपरान्त कल्पितमा जतिवटा छन् दृष्टिहरू, 44वटा दृष्टिहरूमध्ये यी 16 प्रकारका दृष्टिहरू हुन्, जुन कि आत्मा मरेर गइसकेपछि यो आत्मा एउटा सङ्केत सहितको हुन्छ भन्नेमा 16 प्रकारको दृष्टिहरू रहेको छ भनेर मैले 16वटा दृष्टिहरू व्याख्या गरिसकेँ है। अब आउँछ गडबड नगर्नुहोस् है, त्यसैले मैले यो 16 प्रकारको दृष्टिहरू भर्खरै मैले व्याख्या गरेँ भनेर 16वटा छुट्याएँ मैले। त्यो 16वटा कस्तो हो त, फेरि भन्छु म, त्यो 16वटा दृष्टिहरू के सम्बन्धी हो त,
मरण पश्चात यो आत्मा एउटा संकेत सहितको हुन्छ भन्ने सम्बन्धी 16वटा दृष्टिहरू सक्यो है। अब आउँछ के हो अ, मर अ, अपरान्त कल्पितमा 44वटा मिथ्या दृष्टिहरू मध्ये 16वटा मिथ्या दृष्टिहरू भर्खरै मैले व्याख्या गरेर सकियो। अब अर्को आउँछ फेरि मरणोपरान्त संकेत रहितको मरणोपरान्त यो आत्मा संकेत रहितको हुन्छ, संकेत रहँदैन। मरणोपरान्त हाम्रो यो आत्मामा संकेत रहँदैन भन्ने सम्बन्धी 8वटा, अघि 16वटा, अब 8वटा दृष्टिहरू यसरी बनिन्छ भनेर यो 8वटा दृष्टिहरू भगवान बुद्धले ब्रह्मजाल सूत्रमा फेरि पनि व्याख्या गर्छ। यसरी छ, रूपी अत्ता होती अरोगो परमरण असंयेति नङ पन्यापिन्ति है। अर्थात् यो पनि अघि जस्तै हो, त्यसैले यसरी चाहिँ 2-3वटा जान्छ हैन लहर। अब यो अघि जस्तै भएको, अघिको जुन भनेको थियो त्यो जस्तै हो। यसमा अघिमा चाहिँ नि अघिकोमा 16वटा देखाएकोमा चाहिँ नि के हो, मरणोपरान्त यो आत्मा एउटा संकेत सहितको हुन्छ भन्ने सम्बन्धी 16वटा कारण 16वटा दृष्टिहरू गयो भने अब मरणोपरान्त आत्मामा संकेत रहँदैन भन्ने सम्बन्धी 8वटा दृष्टिहरू यसरी बनिन्छ। रूपी अत्ता होती यो आत्मभाव रूप सहितको छ, अरोगो परमरण मरणोपरान्त नित्य रहन्छ, तर असंयति नङ पन्यापेति तर संज्ञा रहितको हुन्छ अरे। संज्ञा रहित भनेको संकेत रहितको हुन्छ अरे, संकेत रहँदैन अरे है। आत्मा रूपी हुन्छ, रूप सहितको हुन्छ, मरणोपरान्त यो आत्मा नित्य नै रहन्छ, तर संकेत दिँदैन अरे, संकेत चाहिँ देखिँदैन अरे। यो पहिलो दृष्टि भयो है, 1 नम्बरको दृष्टि। दोस्रो दृष्टि, अरूपी अत्ता होती अरोगो परमरण असंयति नङ पन्यापेति। यो आत्मा अरूपी हुन्छ, रूप हुँदैन, रूप देखिँदैन, मरणोपरान्त नित्य रहन्छ र संकेत रहितको हुन्छ। तेस्रो, रूपी च अरूपी च अत्ता होती यो आत्मभाव रूप सहितको पनि हुन्छ, रूप रहितको पनि हुन्छ। कोही आत्मभाव रूप सहितको हुन्छ, कुनै आत्मभाव रूप रहितको हुन्छ, तर मरणोपरान्त नित्य रहन्छ, फेरि संकेत दिँदैन, संकेत रहँदैन। फेरि अर्को 4 नम्बरको, नेय रूपी नारूपी च होती नेय रूपी नारूपी च अत्ता होती। रूप न त रूप रहन्छ न त रूप अरूप रहन्छ, अर्थात् रूपी पनि हुँदैन अरूपी पनि हुँदैन यो आत्मभाव, तर मरणोपरान्त नित्य रहन्छ, संकेत रहितको हुन्छ। फेरि अनि 5 नम्बरको, अन्त वा अत्ता होती यो आत्मभाव यहाँदेखि त्यहाँसम्म छ भनेर नाप्न सक्छ, अर्थात् अन्त छ है, अन्त छ, मरणोपरान्त मरण पश्चात नित्य छ, तर संकेत दिँदैन, अघि भनेको जस्तै हो। फेरि अनन्त वा अत्ता होती यो आत्मभाव अनन्त छ, मरणोपरान्त नित्य रहन्छ, तर संकेत रहित हुन्छ। त्यसपछि फेरि अन्तवाच अनन्तवाच होती अत्ता यो आत्मभाव अन्त पनि छ अनन्त पनि छ, मरणोपरान्त नित्य रहन्छ, तर संकेत रहितको हुन्छ।
नेवत्त अनि अर्को 8 नम्बरको नेवन्तवाच नावन्तवाच होति अत्ता है। अन्त पनि हुँदैन, अनन्त पनि हुँदैन यो आत्मा है। अन्त पनि हुँदैन, अनन्त पनि हुँदैन यो आत्मा। तर मरणोपरान्त मरिसकेपछि मरिसकेपछि नित्य रहन्छ, तर सङ्केत बिनाको हुन्छ भनेर यसरी 8 वटा जुन छ यो 8 वटा दृष्टिहरू चाहिँ नि मरणोपरान्त जो व्यक्तिहरू मनुष्यहरू मरेर गइसकेपछि आत्मा चाहिँ नि सङ्केत बिनाको हुन्छ, सङ्केत रहितको हुन्छ भन्ने सम्बन्धी 8 वटा दृष्टिहरू यसरी भयो है। अघि जुन 16 वटा दृष्टि छन् ती 16 वटा दृष्टिहरू चाहिँ मरेर गइसकेपछि यो आत्माको एउटा सङ्केत लिएर बस्छ भन्ने सम्बन्धी 16 वटा दृष्टिहरू थिए। अब आएर मरेर गइसकेपछि हामी व्यक्तिहरू मरेर गइसकेपछि यो आत्माको सङ्केत रहँदैन, संज्ञा रहँदैन भन्ने सम्बन्धी 8 वटा दृष्टिहरू रह्यो भने अब अर्को 8 वटा दृष्टिहरू है यसरी तपाईहरुलाई यो छुट्याएर भनेको छु ताकि बुझ्न सजिलो होस् भनेर है। अब अर्को 8 वटा दृष्टिहरू छन् के सम्बन्धी त भन्दाखेरि त्यो पनि मरणोपरान्त नै हो है। मरणोपरान्त आत्मा असङ्केत पनि हुँदैन, सङ्केत पनि हुँदैन। बडो कठिन हुँदै आउँछ है। मरणोपरान्त आत्मा सङ्केत रहितको पनि हुँदैन, सङ्केत सहितको पनि हुँदैन मरणोपरान्त। यसरी दृष्टि ग्रहण गर्नेहरू पनि 8 प्रकारले दृष्टि ग्रहण गर्छन्। अब त्यो पनि सरसर्ती भन्दै जान्छु किनकि अब यो पनि अघिको जस्तै नै हो, धेरै के पनि फरक हुँदैन। रूपी अत्ता होती अरोगो परम्रना नेव संज्ञे नासंज्ञाति नङ पन्यापेति। आत्माको रूप छ, नित्य मरणोपरान्त नित्य रहन्छ, तर सङ्केत सहितको पनि हुँदैन, सङ्केत रहितको पनि हुँदैन। त्यही हो, तर लास्टमा सङ्केत सहितको पनि हुँदैन, सङ्केत रहितको पनि हुँदैन भन्ने मात्र हो। यो आत्मा अरूपी हुन्छ है, यो आत्मा अरूपी हुन्छ, मरणोपरान्त नित्य हुन्छ, तर सङ्केत सहितको पनि हुन्छ, सङ्केत रहितको पनि हुन सक्छ है। त्यसपछि रूपी च अरूपी च अत्ता होते। यो आत्मा रूप सहितको पनि हुन्छ, रूप रहितको पनि हुन्छ, तर मरणोपरान्त नित्य रहन्छ, फेरि सङ्केत सहितको पनि हुन्छ, सङ्केत रहितको पनि हुन्छ है। त्यसपछि नेव रूपी नारूपी अत्ता होती। न त रूप रहन्छ, न त अरूप हुन्छ, न त रूपी हुन्छ, न त अरूपी हुन्छ यो आत्मा, तर मरणोपरान्त नित्य रहन्छ, फेरि सङ्केत सहित पनि हुँदैन, सङ्केत रहित पनि हुँदैन। त्यसै गरी अन्त वा अत्ता होती। यो आत्मा अन्त छ, यहाँदेखि त्यहाँसम्म छ भनेर नाप्न सकिन्छ। यो आत्माको अन्त छ, तर मरणोपरान्त नित्य रहन्छ, फेरि सङ्केत सहितको पनि हुँदैन, सङ्केत रहितको पनि हुँदैन। त्यसै गरी अनन्त वा अत्ता होती। यो आत्मभाव अनन्त छ, तर नित्य छ, तर फेरि सङ्केत सहितको पनि हुँदैन, सङ्केत रहितको पनि हुँदैन है। यसरी फेरि 7 नम्बरमा अन्तवाच अनन्तवाच अत्ता होती। अन्त पनि हुन्छ, अनन्त पनि हुन्छ यो आत्मा है। अन्त हुन्छ कहाँबाट, माथि र तलबाट अन्त हुन्छ, यसरी चाहिँ नि अनन्त हुन्छ। यतादेखि उतासम्म चाहिँ नि गन्न सक्दैन, यहाँदेखि त्यहाँसम्म छ भनेर भन्न सक्दैन। तलदेखि माथिसम्म चाहिँ यहाँदेखि त्यहाँसम्म छ भनेर भन्न सक्छ अरे के। त्यो अब ऊ जमानामा भएका समय ब्राह्मणहरूले ध्यान बसेर देखेको चिज हो है।
आत्मभाव त्यस्तो छ, तर मरणोपरान्त नित्य रहन्छ र फेरि सङ्केत सहितको छ पनि भन्न नसक्ने, सङ्केत रहितको छ पनि भन्न नसक्ने है। नेवन्त वा नानन्त वा अत्ता होते, न त यो आत्मा छ न त यो अनात्मा छ। सरी, यो आत्मा न त अन्त छ न त अनन्त छ, अर्थात् अन्त पनि छैन अनन्त पनि छैन, तर मरणोपरान्त यो आत्मा नित्य रहन्छ र सङ्केत सहितको पनि हुँदैन, सङ्केत रहितको पनि हुँदैन। हो, यसरी 8 प्रकारका अ, दृष्टिहरू छन्। मरणोपरान्त यो आत्माको सङ्केत रहित सहितको पनि हुँदैन, सङ्केत रहितको पनि हुँदैन भन्ने सम्बन्धी 8 वटा यसरी अ, दृष्टिहरू लिएको छ। तसर्थ आज मैले तपाईँहरूलाई सबभन्दा पहिला, फेरि अब यो संक्षिप्त रूपमा भन्छु। सबभन्दा पहिला तपाईँहरूलाई मैले भने अ, अपरान्त कल्पितको बारे आजदेखि उपदेश हुने हो। अपरान्त कल्पित भनेर भनेको भविष्यमा हुने सम्बन्धी दृष्टि ग्रहण गर्नेलाई नै अपरान्त कल्पित भनेर भनिन्छ। अपरान्त कल्पितमा मरणोपरान्त है, मरणोपरान्त यो आत्मा सङ्केत सहितको हुन्छ भन्ने सम्बन्धी 16 प्रकारले दृष्टिहरू ग्रहण गरेका व्यक्तिहरू थिए। 16 प्रकारले दृष्टिहरू छन् र मरणोपरान्त यो आत्मा सङ्केत रहितको दृष्टिहरू भनेर 8 प्रकारका दृष्टिहरू बताए। त्यसै गरी अर्को एउटा पनि मरणोपरान्त यो आत्माको न त न त सङ्केत सहितको हुन्छ न त सङ्केत रहितको हुन्छ भन्ने सम्बन्धी 8 वटा दृष्टिहरू बताए है। अब त्यसो भए आज मैले 16 कतिवटा भयो? 32 वटा है। 32 वटा अपरान्त कल्पित मरणोपरान्त भविष्य सम्बन्धी मा 32 प्रकारका दृष्टिहरू मैले अब सकेसम्म व्याख्या गरेँ किताबमा उल्लेखित अनुसार है। अब बाँकी रह्यो कतिवटा? 32 वटा भन्यो भने 44 वटामा 32 वटा गयो भने 12 वटा है। अब 12 वटा बाँकी छ। त्यो 12 वटामा भोलि कतिवटा भन्न सक्छ हेरौँ त्यसको अनुसार। अब आजको यो धर्मदेशना चाहिँ तपाईँहरूले बुझ्नुभयो कि भएन है? अलि गाह्रो त गाह्रो नै छ। भगवान् बुद्धले चाहिँ यो बुझेको नै हो। उहाँले चाहिँ यो हरेक चिजलाई बुझेको नै हो। त्यसैले यो हरेक मैले यहाँ आज 3 भागमा छुट्याएर तपाईँहरूलाई उपदेश दिएँ है, यो बुझाउन प्रयास गरेँ। 3 भागमा जति पनि भागहरू भन्छौँ, यो भागहरू उल्लेख हुँदाखेरि ग्रन्थमा नै उल्लेखित भएको छ कि भगवान् बुद्धले यस्ता दृष्टिहरूलाई भगवान् बुद्धले देखिसक्यो। यस्ता दृष्टिहरू ग्रहण गर्नको लागि जे अनुभव गरेको थियो त्यो भगवान् बुद्धले पनि अनुभव गरिसक्यो। त्यसलाई अनुभव पनि गरेर त्यसको उत्पत्ति, त्यो अनुभवको, त्यो वेदनाको उत्पत्ति पनि देख्यो, त्यो वेदनाको विनाश पनि देख्यो, त्यो वेदनाको आदिनव पनि देख्यो, त्यो वेदनाको निस्सरण पनि देख्यो भनेर भगवान् बुद्धले भन्नुहुन्छ। तसर्थ यो हरेक वेदनाहरूलाई देखेर, अर्थात् यो जति पनि यी दृष्टिहरू छन्, ती दृष्टिहरू धारणाहरू हुनको लागि एक ठाउँमा अडिनुपर्छ। त्यहाँबाट अगाडि नगइकन एकै ठाउँमा बस्नुपर्छ। अर्थात् एउटा सुखमय अनुभव भयो भने त्यो सुखमय अनुभवमा तल्लीन भएर है, त्यही सुखमा मात्र झन्झन रमाएर बस्यो भने एउटा धारणा उत्पन्न हुन्छ। तर भगवान् बुद्धले त्यो उत्पन्न भएको त्यो धारणालाई पनि बुझ्नु भइसक्यो, त्यो वेदनालाई पनि बुझ्नु भइसक्यो।
त्यो वेदना पनि त्यो सुखद वेदना पनि एकछिनको लागि रहन्छ, फेरि पनि विनाश भएर जान्छ भनेर भगवान बुद्धले थाहा पाउनुभयो। त्यसैले त्यहाँबाट पनि अगाडि जानुभएको थियो भगवान बुद्ध। त्यसैले यहाँ जति पनि उल्लेख भइरहेको यो दृष्टिहरू छन्, ती दृष्टिहरू लिनलाई पनि ती मतहरू धारण गर्नको लागि पनि कहीँ हदसम्म ध्यान बसेर बुझ्नुपर्छ। बिना ध्यान बसे बुझ्न सकिँदैन। भगवान बुद्धले बुझिसक्नुभयो। त्यहाँबाट पनि त्यो बुझेर पनि पार गरिसक्नुभयो। तसर्थ जो व्यक्तिले भगवान बुद्धको प्रशंसा गर्छ, भगवान बुद्धको प्रशंसा गर्ने भनेको शीलको सम्बन्धी मात्र हो पृथकजनहरूले। हो यस्तो सम्बन्धी पृथकजनहरूले प्रशंसा गरेर गर्न सकिँदैन, किनकि भगवान बुद्धहरूले मात्र यी ज्ञानहरूको सम्बन्धी भगवान बुद्धको प्रशंसा गर्न सक्छ भनेर भगवान बुद्ध स्वयंले बुद्धहरूको प्रशंसा यसरी गर्नुभएको थियो है। भगवान बुद्धहरूको ज्ञान यतिसम्म छ भनेर चाहिँ नि भगवान बुद्धले देखाउनको लागि भगवान बुद्धको समयमा भएको ती दृष्टिहरू भगवान बुद्धले भन्नुभएको हो ब्रह्मविचार सूत्रमा। अब भोलि चाहिँ नि अरू बाँकी रहेका अपरान्त कल्पितका दृष्टिहरू बताउने छु। आजलाई चाहिँ नि यति नै भन्दै बिदा मागेँ। तपाईँहरू सबैजनाले अब राम्ररी ध्यान दिएर सुन्नुभएको हो भने यो विभाजन गरेको राम्ररी बुझ्नुहुन्छ। हरेक चिज चाहिँ नि नबुझे पनि कमसेकम विभाजन गरिएको चाहिँ बुझ्नुहुन्छ। यदि राम्ररी सुन्नुभएको होइन भने अरू पनि काम गर्दै सुन्नुभएको हो भनेदेखि तपाईँहरूले फेरि अरू कुनै दिनमा युट्युबमा चाहिँ नि हेर्नुहोला है। अरू कुनै दिनमा आज अब सबैजनाको बिहानको समयमा सबैजनालाई त भ्याउँदैन होइन। यो बिहानको समयमा अब खाना बनाउनु पर्ने हुन्छ, चिया पकाउनु पर्ने हुन्छ, अफिस जानलाई ढिला हुन्छ होइन। धेरै व्यस्तताको बावजुद पनि कमसेकम जुममा यसरी सम्बन्ध भएर सुनिरहनु भएको छ। पछिल्लो समयमा फेरि एकपटक चाहिँ नि फ्री भएको समयमा सुन्नुहोला। त्यसरी सुनेर अलिकति यो मैले जुन विभाजन गरेको छु त्यो विभाजनलाई भए पनि कमसेकम बुझ्न चाहिँ प्रयास गर्नुहोला, ताकि भगवान बुद्धको पारामा यसरी पूर्वान्त कल्पित मतहरू थिए, यसरी अपरान्त कल्पित मतहरू चाहिँ दृष्टिहरू चाहिँ थिए भन्ने बुझ्न सक्नुहुनेछ है। यति भन्दै आजको धर्मदेशना टुङ्ग्याएँ। भवतु सर्वमङ्गलम्।